स्वागत छ यसलाई। हजुर धन्यवाद। यो फाउन्डेसन अन्तर्गतका यो विकृत नमुना बस्ती जुन बनाइरहनु भएको छ, हजुर कहाँ पुग्यो काम के भन्नुहोस् न? फर्स्ट अफ अल त त्यो पहिलाको जुन भत्किएको भग्नावशेषहरू थियो होइन, त्यसलाई सम्याउनलाई नै हामीले लाग्यो धेरै टाइम चाहिँ त्यसमा लाग्यो। अनि त्यहाँ चाहिँ जुन अब त्यो भत्किएको भग्नावशेष सँगसँगै अर्को चाहिँ अस्थायी टहरा भनेर बनाएर बसिरहनु भएका हाम्रा चाहिँ त्यहाँका बासिन्दाहरूको त्यो टहरालाई फेरि अन्तमाथि सार्नु पऱ्यो होइन। त्यसो गर्दाखेरि त्यहाँ एकदमै टाइम लाग्यो र त्यसपछि पानीको निकै नै समस्या छ त्यो गिरानचौरमा। त्यो पानीको समस्यालाई पनि चाहिँ लिफ्टिङ सिस्टमबाट ल्याउनु पर्ने त्यो प्रोसेसमा समय लाग्यो। त्यसपछि त्यहाँ चाहिँ जाने बाटो एकदम वर्षायाम ननस्टप पानी परिरहेको छ र त्यो कारणले बाटोमा पनि आवत जावत गर्न त्यहाँमाथि सामानहरू बोकेर जान ढुवानीको नै एकदमै समस्या भएर चाहिँ सबै त्यो चिज गर्दा गर्दै तपाईँको धेरै टाइम त्यसमा लाग्यो र अहिले चाहिँ बल्ल सबै कुराहरू सम्याएर बाटो पुर्याएर पानीको चाहिँ प्रोसेसमा गइराखेर बत्ती बिजुलीको त्यो पोलहरूको होइन त्यो व्यवस्थित पोलहरू ठड्याएर अनि त्यो बासिन्दाहरूलाई चाहिँ टाढा टाढा सारेर उनीहरूको टहरा बनाइदिएर गर्दै जाँदा चाहिँ अहिले हामीले जे होस् तिनवटा ब्लकमा एबिसी गरेर तिनवटा ब्लक गरेर चाहिँ जग खन्ने काम भइरहेको छ धमाधम। यो तपाईँहरूको योजना अनुरूप कि घटस्थापनाको दिनमा हस्तान्तरण गर्ने काम त्यही दिनमा होला कि अलिकति पोस्टपोन होला जस्तो? हामी एकदमै हरदम एकदमै हुन्छ नि एकदमै समयको ख्याल गरेर चाहिँ प्रयास गरि नै रहेका छौँ ननस्टप त्यो चाहिँ हामीले घटस्थापनाको दिनमा दिन सक्नुपर्छ भनेर। तर धेरै रसले गर्दाखेरि कतै फेरि कतै कमजोरी हुने हुन् कि होइन, हरेक कुरालाई निहाल्दाखेरि चाहिँ एक किसिमको भ्याइँदैन कि भन्ने डर त मनमा छ, तर हामीले हरेस खाएका छैनौँ हार खाएको छैनौँ र प्रयासमै छौँ। जब त्यो भूकम्प गरेको एक पिरियड थियो जुन 12-19 त्यो महिनामा तपाईँले पाँच खालमा जुन एकीकृत नमुना बस्ती सुरु गर्नुभयो, त्यो बेलाको दाँजोमा अहिलेकोमा तपाईँलाई अलिक बढी सपोर्टहरू अलिक संस्थाहरूले अलिकति राम्रो प्रचार प्रसार त्यो भएको हो? हजुर, विश्वास जित्दै आएको हो नि त, हरेक नेपालीको विश्वास जित्दै आएको हो होइन। त्यहाँमाथि पहिला त अब हामी व्यक्ति विशेषले कुदेका थियौँ, अहिले हामी संस्थागत भएर एउटा चाहिँ धर्मसुन्दरी फाउन्डेसन भन्ने कम्पनी दर्ता गरेर चाहिँ त्यसलाई चाहिँ लिगल्ली गइरहेको छौँ। त्यो भएपछि आफूले लिगल्ली काम गरेपछि सबैको विश्वास जित्न सकिन्छ, त्यही नै भएको हो सबभन्दा मेन कुरा। यो पछिल्लो समयमा तपाईँहरूको यो कामले गर्दा कलाकारितामा अलिकति के ग्याप भइरहेको छ स्टेज कार्यक्रमहरू अरू कामहरू सोहरूमा? हजुर, स्टेज प्रोग्रामहरू चाहिँ ग्याप भइरहेको छ होइन। स्टेज प्रोग्राममा चाहिँ अहिले हामी एक वर्ष जति भयो जान सकिरहेको छैनौँ र त्योभन्दा बाहेकको चाहिँ हामीले अवेरनेस जगाउने सर्ट मुभीहरू होइन, सरसफाइ सम्बन्धी भयो, बाल मैत्री सम्बन्धी भयो होइन, चेतनामूलक प्रोग्रामहरू चाहिँ हामी सकभर छोड्ने गरेका छैनौँ, त्यो गरिरहेको छौँ। र मेरी बासले पनि अब कहिलेकाहीँ सीतारामजीले भ्याउनुहुन्न, उहाँले चाहिँ खेल्न भ्याउनुहुन्न किनकि उहाँ टोटली बस्तीमा टाइम दिएर बस्नु भएको छ, तर हामीले चाहिँ सकेसम्म भ्याएसम्म चाहिँ गरिरहेको छौँ, मेरी बासले निरन्तर गइरहेको छ। के छ अहिले मेरी बासले हजुर? अब 10 वर्ष 11 वर्ष भयो होइन, ननस्टप सिरियल आइरहँदाखेरि पहिलाको जस्तो एक किसिमको चाम नहुनसक्छ होइन, त्यसलाई हामीले एक्सेप्ट गर्छौँ। तर हामीले हर प्रयासले क्यारेक्टरहरू चेन्ज गर्ने होइन, अब स्टोरीहरू कताबाट हुन्छ मोडिफाई गर्ने कोसिस गरिरहेछौँ। तर यति बिजी भइरहेछ कि कलाकारितालाई पनि छोड्न सकिँदैन किनकि त्यो हाम्रो आफ्नो एउटा प्लेटफर्म र त्यो नै हो मेरो मेन उद्देश्य लक्ष्य भनेको हाम्रो कलाकारिता नै हो। र त्यो सँगसँगै अरू विभिन्न काममा इन्भल्भमेन्ट हुँदाखेरि कहिलेकाहीँ समय दिन नसक्दाखेरि आफूलाई पनि हेर्दा ला यहाँ चाहिँ चुकेको छौँ, यहाँ चाहिँ अलिकति कमी भएछ भन्ने फिल चाहिँ हुन्छ। होइन पर्छ त्यो त, किन भन्दा इस्टाब्लिस कलाकारहरू नहुँदाखेरि अभियसली त्यो फरक पर्छ होइन, तर त्यो नहुँदैमा भनेर सिरियलै रोक्ने कुरा चाहिँ भएन होइन, गन्तव्यमा त अगाडि बढिरहनु पऱ्यो। त्यही भएर अब सधैँ हुन्छ नि, अब एउटा बुवाले आमाले जन्माएको बच्चा 4-5 जना बच्चा त एकै ठाउँमा सधैँ सङ्गठित भएर बस्न सक्नुहुन्न भने होइन, त्यस्तै हुनसक्छ किनकि 10-12 वर्षको अन्तरालमा चाहिँ लामो समय भयो, त्यही भएर पनि तर खल्लो त महसुस हुन्छ एकदमै। अहिले केदारजीहरूले बनाएको सिरियल हेर्ने गर्नु भएको छ? हजुर, खास खुसी हेरिरहेको छ। कस्तो लागिरहेको छ? राम्रै लागिरहेछ, ठिक छ, त्यो पनि गाउँले परिवेशमा छ होइन, सो त्यही भएर त्यस्तो ड्रास्टिक चेन्ज भन्ने हुँदैन। तर हरेक क्यारेक्टरहरू त्यो बटारेको जुन अहिले म अगाडि बढ्न चाहन्छु भन्ने क्यारेक्टर मलाई एकदम मनपर्छ। यहाँले चाहिँ त्यो जुन उहाँले गर्नुभएको मेरी मासे जस्तै भयो भनेर अलिकति आपत्ति पनि जोड्नु भएको थियो अरे? हामीले खास कुससँग आपत्ति जनाएको छैनौँ होइन, हामीले मात्र चाहिँ एउटा हबलाई मिडिया हबद्वारा आउँछ होइन, हबलाई चाहिँ के भनेको छ भने बरु समायोजन गरौँ, मेरी बासैमा नै हालौँ सबै चिज होइन, नाम चाहिँ खासकुस क्यारेक्टर सबै त्यही हुँदाखेरि त हेर्ने दर्शकलाई हामीलाई भन्दा पनि दर्शकहरूको पनि फिडब्याक बुझेर हेर्ने दर्शकलाई मोनोटोनस हुनु पऱ्यो हुने भयो कि मेरी बासै बन्द हुनु पऱ्यो। अब मेरी बासै भनेको नामैले मेरी बासै भन्ने बित्तिकै ती क्यारेक्टरहरू सम्झिने हो नि त, अनि त्यो भएको कारणले चाहिँ अब अर्को टाइममा अर्को स्लटमा गइसकेपछि
भनेपछि एक्स्ट्रा केही नयाँ भएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीले हाम्रो संस्था हाम्रो हबसँग कुरा गरेको हो. उहाँहरूलाई हामीले डाइरेक्ट गरेर केही पनि भनेका छैनौँ, उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूको आफ्नो पहिचान छ होइन, त्यो छुट्टै कुरा हो. तर हाम्रो आपत्ति भनेको हाम्रो त्यो संस्थासँग हो, किनकि उसले चाहिँ एउटा सिरियललाई टुक्राएर दुईवटा सिरियल त्यस्तै त्यस्तै बनाउनु दिनु चाहिँ उसको चाहिँ नराम्रो पक्ष हो जस्तो लाग्छ मलाई. एकदमै राम्रो छ, सबैजनासँग राम्रो छ. केदा दाई अस्ति बिरामी हुनुभयो, गएर भेटेर आएँ होइन, एकछिन बसेर आयौँ घरमा, सबैसँग राम्रो छ. नराम्रो मलाई लाग्छ कसैसँग पनि छैन. अब के भन्नुहुन्छ त, जुन मिडियाहरूले अब तपाईँको नै प्याटर्नको सेलहरू ल्याइरहनु भएको छ होइन, हजुर हजुर, अनि त्यस्तो एउटै धारमा गयो भने चाहिँ उहाँ हबलाई त्यही हुन्छ, समायोजन गरेर एक बनाउनुहोस् कि तपाईँले कोसिस गर्नुहोस् होइन भनेदेखि दुईवटा छुट्टै छुट्टै प्याटर्न भने दुईवटा छुट्टै छुट्टै टाइम भन्ने अनि क्यारेक्टर चाहिँ एउटै घुमिरहँदा चाहिँ सायद हामी गर्न असमर्थ हुन्छौँ होला त्यसमा चाहिँ. अहिले तपाईँहरूले नभएको कारणले गर्दाखेरि मेरो पासमा अरू पनि एउटा क्यारेक्टर ल्याइरहनु भएको छ, सबै मेरो पासै ह्यान्डल गर्नु भएको हो. उहाँलाई पुरै ह्यान्डल गर हजुर, माग्ने बुढा होइन, उहाँ माग्ने बुढा होइन, उहाँ राम्रो स्क्रिप्ट राइटर हो. नयाँ प्रतिभालाई पनि हामीले चाहिँ जहिले पनि प्लेटफर्म दिने आउने गरेका छौँ, र उहाँ त अझ बिल्कुलै नयाँ पनि होइन, उहाँ त हामीभन्दा पुरानो मान्छे हो होइन. भित्रको लुकेको प्रतिभा, उहाँसँग यति राम्रो प्रतिभा छ, स्क्रिप्ट राइटर राम्रो हो, उहाँ क्यारेक्टर हेर्नुहोस् न कस्तो राम्रो गर्नुभएको छ भने, त्यस्तो त्यस्तोहरूलाई नि आफैले मात्र सबै गरौँ भनेर हुँदैन नि, नयाँ नयाँ चिजहरूलाई पनि आउन दिनुपर्छ. त्यो हिसाबले हामीले काम गर्न दिइरहेको हौँ, अरू त्यस्तो केही पनि होइन. होइन त्यो काहीँ पनि रहँदैन, आफैले सबै गर्नु पऱ्यो नि त होइन, सिक्ने हो एउटा सिक्ने बेलाको एउटा प्लेटफर्म हो होइन. हामीले पनि पहिला अर्को सिरियलबाट आयौँ, त्यसपछि हामीले पनि केही चिज जान्यौँ र एउटा केही बनाउनु त भनेर गरियो, त्यस्तै हो. सबैले सिक्दै सिक्दै जान्यौँ, सिकेर आफू चाहिँ एक किसिमको पुरै पर्फेक्ट त हुँदैन, त्यही पनि आफूलाई एउटा नलेज भइसकेपछि चाहिँ छुट्टै प्रोग्राम ल्याउँछु भनेर त पाइयो नि त. अब मेरीबासे जुन किसिमको भनौँ न एक किसिमको मान्छेमा मेरीबासे भन्ने बित्तिकै एउटा जरो गरेर बसेको छ होइन, त्यसलाई एकैचोटि निकालेर फालेर अर्को चिज ल्याएर उ गर्न अलिक गाह्रो पनि हुन्छ. सायद खास खुसमा पनि त्यही भएको हुनसक्छ, किनकि मान्छेले पहिल्यैकै माग्ने बुढा रुचाइरह हुन्छ, पहिल्यैकै तक्मे रुचाइरह हुन्छ, पहिल्यैकै क्यारेक्टर रुचाइरह हुन्छ होइन, र त्यसमा नामै खास खुस त्यही पनि उहाँहरूलाई त्यही रूपमा हेर्न चाहनुहुन्छ क्या. त्यो भएको कारणले सायद त्यो सिरियलमा बेला बेलामा त्यस्तो चिजहरू देखिन्छ. तर त्यही हो, मैले के भन्छु, मेरी भाषा यदि मैले छोड्छु र अर्को कुनै मैले चाहिँ भोलि प्रोग्राम लिन्छु भने, किन सधैँ म निरन्तर मेरी भाषामा नहुन सकौँला, मेरी भाषा भने सिरियल चल्ला तर सुन्तली नहुन सक्ला त्यहाँ होइन, तर मेरो सुन्तली भनेको मेरी भाषाको मात्र हो. त्यहाँबाट म गइसकेपछि मैले छुट्टै अरू केही क्यारेक्टर दिन सकेँ, अथवा मैले छुट्टै केही एउटा एक्टिङ दिन सकेँ, मेरो छुट्टै एउटा भर्सटाइल केही चिज क्यारेक्टर ल्याउन सकेँ भने सायद मेरो कलाकारिता सार्थक हुन्छ जस्तो लाग्छ क्या मलाई. यतिखेर यो कुनै एउटा एजेन्सीको कारणले गर्दाखेरि तपाईँहरूको यो मित्रता, तपाईँहरूको जुन कन्टिन्यू यति वर्षदेखि गर्नु भएको काममा चाहिँ तपाईँहरूको मतलब मेरो पासमा मात्रै नभइकन अरू सिरियलमा सबै ब्रेक भएको छ, सबैतिर त्यस्तो भइरहेछ. तपाईँको मेसेज चाहिँ के छ उहाँहरूलाई भनौँ न एउटा, होइन त्यही हो, कलाकारिता मात्र होइन कि हरेक क्षेत्रमा यस्तो ब्रेकडाउनहरू भइरहेछ होइन, हरेक चिजमा जर्क भइरहेछ, देशको अवस्थामै जर्क भइरहेछ होइन, यो हरेक कुरामा मन लाग्दै भइरहेछ कि. त्यसैको अभियान पनि हो हामीले लिएर हिँडेको सरसफाइ अभियान होइन, त्यसमा कलाकारिता मात्र होइन कि हरेक चिज पर्छ. मान्छे पहिला मस्तिष्क दिमाग सफा हुनु पऱ्यो होइन, अर्काको लागि राम्रो सोच्ने शक्ति एउटा चाहिँ एउटा विचार आफूमा मनमा आउनु पऱ्यो, त्यो चिजको भनेको हामीले सरसफाइ अभियान भनेर लिएर हिँडिरहेछौँ. मेन कुरा त्यही हो, मान्छे सचिनु छ, यसलाई उसलाई भन्दिनँ, सबै मान्छे म आफू पनि सचिनुपर्छ र अरू पनि सचिनु आवश्यक छ अहिले हरेक सेक्टरमा. थ्याङ्क यू सो मच.